काठमाडौँको जनताले विशेष किसिमको सेवा पाउने त्यहाँको जनताले अर्कै किसिमको स्वास्थ्य सेवा पाउने होइन तर शिक्षाको सवालमा फरक पर्न सक्छ सुविधाका शिक्षाको कुराहरूमा कर्णालीमा गएर मेडिकल कलेजहरू सञ्चालन गर्न नसकिने अवस्था हुनसक्छ त्यहाँको मेन पावरलाई ल्याएर काठमाडौँ ल्याएर ट्रेनिङ दिएर त्यहाँ गएर सेवा दिउँ भन्ने किसिमले गर्न सकिन्छ त्यो राज्यको सोच पोजिटिभ सोच सकारात्मक सोच भयो भने गर्न सकिन्छ अब जहाँसम्म गोविन्द केसी नेपाल मेडिकल एसोसिएसनको आजीवन सदस्य हुनुहुन्छ तर आन्दोलनको क्रममा उहाँले गर्ने जुन आमरण अनसन नत्र हामीसँग सङ्गठनात्मक तरिकाले अथवा हामीलाई जानकारी गराएर गर्नु भएको त छैन तैपनि हाम्रो सङ्गठनको हिसाब किताबले एउटा आजीवन सदस्य अनसनमा बसेको बेलामा उसलाई त्यो अनसनबाट हुने क्षति अथवा मृत्यु हुन दिन हुँदैन भन्ने हाम्रो मान्यता हो जुनसुकै अर्गनाइजेसनको पनि त्यो आफ्नो धर्म हुन्छ र पेसागत हकहितको लागि लड्ने सवालमा हामी एक ठाउँमा उभिन सक्छौँ जहाँसम्म उहाँले राखेका कुराहरू छन् सबै कुराहरूमा जुन स्वास्थ्य क्षेत्रभित्र हाम्रो दायराभित्र हाम्रो सङ्गठनको दायराभित्र पर्ने मागहरूमा हामी जहिले पनि उहाँको समर्थनमा लागेका छौँ कतिपयहरू त्योभन्दा बाहिर छन् हिजो बाहिर थिए त्यो राजनीतिक मुद्दाहरूमा हामीले त्यो मागमा हामी प्रवेश गर्न चाहन्नौँ हाम्रो दायराभित्रका मागहरू पुरा गर्नुपर्छ भन्नेमा हामी सहमत हुन्छौँ र हाम्रो ऐक्यबद्धता रहन्छ भनेर यसभन्दा विगतका आन्दोलनहरूमा पनि हामीले सहयोग गरेको अवस्था छ अहिले आएन उहाँ आमरण अनसन बस्दै गर्दाखेरि राज्यका मन्त्रीहरू म त भन्छु जुन अस्ति मैले दुईजना मन्त्रीहरूको भाषण सुन्न पाएँ इन्टरभ्यू सुन्न पाएँ यति गैर जिम्मेवारी उहाँहरूले बोल्दै हुनुहुन्छ एउटा प्रवक्ताले बोल्ने एउटा भन्नुहोस् त मन्त्री हुँदाखेरि केही न केही क्वालिफिकेसन त चाहिन्न होला उपमन्त्री पनि यहाँ हुनुहुन्छ क्वालिफिकेसन अथवा यो चाहिन्छ भने तोकिया भए निश्चित मापदण्ड हुनुहुन्थ्यो हुन्थ्यो उहाँहरूको बोली हेर्दाखेरि त कस्तो लाग्छ भने जङ्गलबाट भर्खरै आएर सहरमा आएर बोलिरहेछ भन्ने किसिमको आवाज हुने उहाँहरूको बोली कस्तो थियो राज्यले 14 पल्ट त उहाँलाई रिकग्नाइज गर्यो नि अहिले 2/3 सरकार भए पनि भोलि जिरोमा झर्न सक्छ इतिहासले देखाएको छ जनताले भनौँ न त्यसलाई स्वीकारेन भने चाहे त्यो 2/3 हो 3/3 हो त्यो सरकार असक्षम भएको इतिहास संसारमा फटेका छन् जुन शब्दहरू छन् मन्त्रीहरू केही मन्त्रीहरूले प्रयोग गरेका शब्दहरूले गर्दाखेरि सायद मलाई लाग्छ प्रधानमन्त्रीले विचार गर्नुपर्ने अवस्था आइसकेको छ नत्र मन्त्रीले जथाभावी बोल्यो भने यसको विरुद्धमा विभिन्न सङ्गठनहरू जानुपर्ने अवस्था त्यसको विरुद्धमा लाग्नुपर्ने अवस्था देखा पर्न थालेको छ त्यसकारणले हाम्रो विनम्र अनुरोध के भने यस्तो अवस्थामा जस्तो यो बेलामा त एकदम राम्रो एजेन्डा कम्युनिस्ट सरकार कम्युनिस्टको एजेन्डा गोविन्द केसीले उठाइरहेछ गरिबका जनताले स्वच्छ तरिकाले पढ्न पाउनुपर्छ गरिबका जनतालाई स्वास्थ्य सेवा दिनुपर्छ भन्ने किसिमको जुन किसिमको उहाँको माग छ त्यो मागलाई के भन्छ मन्त्रीहरूले जथाभावी बोल्दाखेरि त आफ्नै रिपुटेसन बिग्रन्छ नि त्यो मागलाई कसरी सम्बन्धन उहाँले राखेको माग ठिक छ यो माग हाम्रो पनि हो उहाँले उठाउनु भएको छ हामीले गर्छौँ हामीले संविधानमा व्यवस्था गरेका छौँ त्यो कुराहरू जनता स्वास्थ्य सेवा जनताको नैसर्गिक अधिकार हो भन्ने हामीले संविधान राखिसकेका छौँ यसलाई हामी पुरा गर्नको लागि हामी हर प्रयास गर्छौँ भनेर पोजिटिभ बाटोमा जाने हो भने यो निकास निक्लन गाह्रो छैन तर पर्छ सरकार पोजिटिभ वार्ता कमिटी गठन गर्नु पऱ्यो वार्ता कमिटी गठन गरेर यो कुराहरू पुरा हुनसक्छ हिजो जस्तो हिजो जुन सम्झौता गरेर जुन अध्यादेश दुवै सबै राजनीतिक नेता राजनीतिक दलका प्रतिनिधिहरू बसेर सम्झौता गरेर जुन किसिमको एउटा ड्राफ्ट तयार भएको थियो अध्यादेश मार्फत आएको थियो त्यसलाई समय जस्तो अहिले आएर सबै कुराहरूलाई भनौँ न उल्टाएर आफ्नै किसिमको आफ्नो सर्टेन मान्छेहरू छिर्न सक्ने सर्टेन मान्छेलाई फाइदा हुने किसिमले जुन किसिमले काम गरिँदैछ त्यो काम गर्नु सरासर गलत हो हिजो जुन किसिमको सम्झौता भएको छ दस्तावेज बनाएको छ त्यो दस्तावेजलाई हिजो सबैको सहमतिमा दस्तावेज बनेको दस्तावेज अहिले आएर कानुनको रूपमा लागू गर्नुपर्छ र लागू गर्ने कमिटमेन्ट गर्नुपर्छ र त्यो कमिटमेन्ट गरिसकेपछि जुन स्वास्थ्य र शिक्षामा सुधार गर्नुपर्ने कुराहरू त्यसमा उल्लेख छ त्यो लागू गर्नको लागि सरकारले कमिट गर्नुपर्छ त्यति गर्यो भने मलाई लाग्छ मिड पोइन्टमा जान सकिन्छ त्यसको लागि नेपाल मेडिकल एसोसिएसन पनि एउटा मध्यस्थकर्ता भयो हिजो पनि मध्य केपी ओली पनि गर्नुभएको छ प्रचण्डले गर्नुभएको छ शेरबहादुरले गर्यो कुन प्रधानमन्त्रीले गरेको छैन यस्तो गैर जिम्मेवारी
कुरा गर्न थालेपछि अनि देशमा कसरी सुशासन अथवा कसरी अगाडि बढ्न सक्छ देश त्यसकारणले गर्दाखेरि सबभन्दा पहिला राज्य सकारात्मक हुनुपर्छ पोजिटिभ हुनुपर्छ र लोयल हुनुपर्छ र संवेदनशील हुनुपर्छ अहिले त यति असंवेदनशील छ अहिलेसम्म यसको बारेमा कुरा उठाउँदा उठा भने पनि नेगेटिभ कुरा गर्ने चलन छ पेलेर लान्छु पेलेर लान्छ पेलेर लाने कसले सक्छ जनता भने जनताले बनाएर नै दुई तिहाई भाग हो भोलि भन्नु न सबै जन जनताहरू एक एग्नेस्टमा गयो भने दुई तिहाई के गर्ने यहाँ बसेर दुई 170 जना त 200 जनाले सबैलाई पेलेर लान्छु भनेर लान सकिन्छ त्यस कारणले गर्दाखेरि यो अवस्थामा किनभने मौका एक एउटा बिन्दुमा आउँछ त्यो मौका चुकिसकेपछि जब जनताहरूको मनस्थिति बिग्रह विद्रोहमा जान्छ त्यसपछि देश अन्तर्द्वन्द्वमा फस्न सक्छ अन्तिम हतियार पनि प्रयोग गर्छ सबैले कुरा हो यो जगजाहिर कुरा हो त्यस कारणले यो यो घडी नआओस् भन्ने हाम्रो चाहना हो हामी किनभने स्वास्थ्यमा काम गर्ने एकदम संवेदनशील जनताको स्वास्थ्यमाथि खेलबाड कसैले गर्न हुँदैन राज्यले पनि गर्न हुँदैन चिकित्सकले पनि गर्न हुँदैन सबै संवेदनशील भएर समयमै यसलाई सुल्टाउनुपर्छ भोलि नका भोलि त्यो नेगेटिभ भनौँ न एउटा द्वन्द्वमा फसिसकेपछि समस्या समाधान गर्ने गाह्रो हुन्छ हाम्रो